नमस्कार, म खेमबम। सर्वोच्च अदालतले टिकापुर घटनाको पूर्णपाठ सार्वजनिक गरेपछि कानुन व्यवसायहरूले आफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। उनीहरूले घटनाको प्रकृतिलाई हेरेर न्यायालयमाथि कार्यपालिकाको ठाडो हस्तक्षेप भएको भन्दै आपत्ति समेत जनाएका छन्। वरिष्ठ अधिवक्ता संविधानविद डाक्टर भीमार्जुन आचार्य, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता रामहरि नेपाल लगायतका कानुन व्यवसायहरूले यसमा आपत्ति जनाएका छन्। यदि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि हस्तक्षेप कायम राख्ने हो भने न्यायपालिकाको अर्थ के, संविधानले निर्दिष्ट गरेको व्यवस्थाको अर्थ के भनेर उनीहरूले प्रश्न गरेका छन्। घटनाको करिब करिब 230 पृष्ठ लामो पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्च अदालतले समेत आपराधिक घटनालाई राजनैतिक आवरण दिएर कुनै पनि हालतमा यसलाई जोगाउन नमिल्ने, अर्थात् राज्यले नै संरक्षण गर्न नहुने स्पष्ट पारिसकेको छ। अधिवक्ता ज्यूहरूलाई मैले प्रश्न गरेको थिएँ, जसरी सर्वोच्च अदालतले टिकापुर घटनाको पूर्ण पाठ सार्वजनिक गरेको छ, त्यसमा तपाईँको भनाई के छ? उहाँको भनाई जस्ताको तस्तै। अब हाम्रो अहिलेको व्यवस्था, हामीले अवलम्बन गरेको पद्धति भनेको राज्यको कुनै पनि निकाय सर्वोच्च नहुने तर संविधान सर्वोच्च हुने भन्ने व्यवस्था हो। यसमा कार्यपालिका पनि सर्वोच्च हुँदैन, व्यवस्थापिका पनि हुँदैन, न्यायपालिका पनि हुँदैन, तर व्यवहारमा चाहिँ कार्यपालिकाको सर्वोच्च त देखिराखेको छ। त्यो लोकतन्त्रको लागि एकदमै हानिकारक हुन्छ, किनभने कार्यपालिका भनेको त राज्यका निकायमा सबैभन्दा कम अधिकार प्रयोग गर्ने मानिन्छ। कम अधिकार कुन कारणले भने सार्वभौम अधिकार सिधै संसदले प्रयोग गर्छ, अनि संसदले सरकार निर्माण गर्ने भावनाले संसद प्रति जवाबदेही भएर उसले आफ्नो काम गर्नुपर्ने हो। तर हामी कहाँ ठिक्क उल्टो भएको छ, यो पाकिस्तानी मोडेलको निर्देशित लोकतन्त्रतर्फ हामी उन्मुख भइराखेका छौँ। अदालतको फैसलालाई एउटा नलिफाई हुने गरी रेशम चौधरीलाई माफी दिने निर्णय भयो। त्यो माफी दिने निर्णय चाहिँ कानुनी राज्यको एउटा गम्भीर उपहास हो। त्यसले एउटा दण्डहीनतालाई संस्थागत गर्न खोजेको देखियो कि सर्वोच्च अदालत भन्दा पनि कार्यपालिका माथि छ, या किनभने कसैलाई दण्डित गर्ने या कसैले आफ्नो निर्दोषिता स्थापित गर्ने भनेको अदालतले मात्रै हो। तर यो मुद्दामा के थियो भने अदालतले दोषी ठहर गरिसकेको व्यक्तिलाई फेरि माफी दिने कार्य भयो। यसले गर्दाखेरि के भने कानुनी राज्यको यो गम्भीर एउटा उपहास भयो, अदालतको पनि अवहेलना भयो। सर्वोच्चको जुन फैसला आएको छ त्यो फैसलाले एउटा कुरा महत्त्वपूर्ण कुरा बोलेको छ। अब यसो गरिरहँदाखेरि कार्यपालिकाको अधिकारको विषय के हो, सर्वोच्चको विषय के हो भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण विषय हो, होइन? हामीले जे स्वीकार गरेका छौँ, त्यसरी संविधानले स्वीकार गरेको तिनवटा अङ्गहरू छन्, त्यसका सठिक निश्चित अधिकारहरू छन्, ती अधिकार माथि अरूले हस्तक्षेप गर्न पाउने कि नपाउने, त्यो चाहिँ हाम्रो संविधानले स्वीकार गरेको फन्डामेन्टल प्रिन्सिपल हो कि होइन भन्ने कुरा चाहिँ अहिले फेरि चाहिँ यो कुरा बाजिएको छ। यसको मतलब के छ भने कार्यपालिका चाहिँ न्यायपालिकामाथि पनि हस्तक्षेप गर्ने, व्यवस्थापिकामाथि पनि हस्तक्षेप गर्ने मोडलले चाहिँ अगाडि बढिरहेको छ। त्यस कारणले के देखिन्छ भन्दाखेरि कार्यपालिका सर्वसर्व देखिने र उसले गरेका निर्णयहरू चाहिँ समय के हुने, विभाजित हुने र पोलिटिकल हुने। यसको मतलब के हो भन्दाखेरि पोलिटिकल्ली हरेक कुरा निर्णय हुने भए न्यायालय र तपाईँको व्यवस्थापिका जो कानुन बनाउने ठाउँ र तपाईँको न्याय निर्माण ठाउँ पनि अब राजनीतिक मोडलले विकास भएका संस्थाहरू मात्रै हुने भयो। यो चाहिँ अब दुःखद कुरा हो।